नमस्कार साथीहरू, महालक्ष्मी विकास बैंकको भर्खरै प्रकाशित भएको चौथो क्वार्टरको फाइनेन्सियल रिपोर्ट लिएर उपस्थित भएका छौँ। तपाईँ बिल्कुल सेयर मार्केटमा लगानी गर्ने नयाँ लगानी गर्दा हुनुहुन्छ र तपाईँलाई फाइनेन्सियल सम्बन्धी त्यति ज्ञान छैन भनेदेखि तपाईँले हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्नुहोला, तपाईँलाई अलिकति भए पनि ज्ञान हुनेछ। र तपाईँले मुख्य गरेर हामीले बारम्बार भन्ने गर्छौँ, मुख्य गरेर नयाँ हुनुहुन्छ तपाईँलाई हेर्न आउँदैन भने पनि फाइनेन्सियल कम्पनीको फाइनेन्सियल खोलेर त्यसको बिजनेस ग्रोथ जस्तै ब्याङ्कको छ भनेदेखि चाहिँ त्यसको डिपोजिट लोनको होइन बिजनेस कति बढेको छ होइन बिजनेस ग्रोथ अपरेटिङ प्रोफिटको ग्रोथ नेट इन्ट्रेस्ट इन्कम कतिले बढेको छ नन अपरेटिङ इन्कम कति रहेको छ होइन अनि डिस्ट्रिब्युटेबल प्रोफिट कति रहेको छ र खराब बजारको अवस्था कस्तो छ र डिभिडेन्ड हिस्ट्री कस्तो छ यति कुराहरू चाहिँ तपाईँले अवश्य पनि हेरेर लगानी गर्नुभयो भने तपाईँको लगानी चाहिँ जोखिम एकदमै न्यून हुने गर्दछ। मार्केट बियरिसमा गयो घटो भने पनि तपाईँलाई चाहिँ घाटा कम हुनेछ किनभने यसले दिने डिभिडेन्ड हिस्ट्री को आधारमा तपाईँले कति डिभिडेन्ड पाउनुहुन्छ होइन त्यो पनि एउटा रहेको हुन्छ होइन। त्यो कारणले गर्दा तपाईँले फाइनेन्सियल कम्तीमा पनि यति मैले प्रस्तुत गरेका यहाँनिर प्रस्तुत गरेका बुँदाहरू चाहिँ अनिवार्य रूपमा एकपटक अध्ययन गरेर मात्र लगानी गर्नुहोला भनेर भन्न चाहन्छु। यहाँनिर महालक्ष्मी विकास ब्याङ्कको कस्तो अवस्था रह्यो त, यहाँ 77-78 फाइनेन्सियल 76-77 फाइनेन्सियल प्रस्तुत गरिएको छ। मेन बुदालाई चाहिँ यहाँ उल्लेख गरिएको छ, मेन इन्डिकेटरलाई होइन। यहाँ रिटर्न अर्निङलाई हेर्ने हो भने अत्याधिक रूपमा बढेको छ, रिटर्न अर्निङ 96.86% बढेको देखिन्छ, रिजर्भ पनि 11.84% बढेको छ। अब के कारणले बढ्यो त रिजर्भ, यहाँ तपाईँ हेर्दै हेर्न सक्नुहुन्छ डिपोजिट र लोन भने त्यति धेरैले बढेको देखिँदैन, डिपोजिट 4.41% मात्र बढेको छ भने लोन एन्ड एडभान्स 2.27% बढेको छ। यसले बिजनेस ग्रोथ हेर्दाखेरि त्यति सन्तोषजनक चाहिँ देखिँदैन, यसको एग्रेसिभ रूपमा चाहिँ बिजनेस ग्रोथ गरेको देखिँदैन। यसको कारणले गर्दा भविष्यमा पनि कति चाहिँ ग्रोथ गर्न सक्छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ, बिजनेस ग्रोथ त्यति राम्रो भने देखिँदैन। अब नेट इन्ट्रेस्ट इन्कम पनि बिजनेस ग्रोथ कम भएको कारणले गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम पनि 1.5% मात्र बढेको हामी यहाँ देख्न सक्छौँ भने यहाँ मुख्य अब अदर अपरेटिङ इन्कम भने अत्याधिक रूपमा बढेको देखिन्छ, 386% बढेको छ, यो हजारको फिगरमा रहेको छ। त्यस कारणले 3 करोड रहेको 76-77 3 करोड आम्दानी रहेको थियो अदर अपरेटिङ इन्कम भने यो वर्ष भनेको तपाईँको 16.49 करोड अथवा 50 लाखको हारारीमा चाहिँ अपरेटिङ इन्कम गरेको छ, 16.50 करोड हारारीमा अपरेटिङ इन्कम गरेको छ। यसले गर्दाखेरि चाहिँ नाफामा प्रत्यक्ष रूपमा वृद्धि भएको चाहिँ हामी देख्न सक्छौँ, 386% चाहिँ अदर अपरेटिङ इन्कम चाहिँ बढेको देखिन्छ। अब लगानीको हिसाबले चाहिँ अब इन्ट्रेस्ट इन्कम बढ्दै गएको ग्रोथ राम्रो देखिएको थियो भने हामीले बिजनेस बढेको देखिन्छ र अर्को वर्ष पनि यही अनुसारले बढ्छ भन्ने अनुमान गर्न सकिन्छ, तर बिजनेस बढ्न नसकेको र नेट इन्कम इन्ट्रेस्ट इन्कम पनि नबढेको अवस्थामा भने त्यति अपरेटिङ अदर अपरेटिङ इन्कमको कारणले गरेको यो नाफा चाहिँ सधैँभरि यति नै हुन्छ भनेर भन्न भने सकिँदैन, त्यसले गर्दाखेरि त्यति नाफा बढेकै आधारमा मात्रै लगानी गर्नु पनि त्यति उपयुक्त भने हुँदैन। अदर अपरेटिङ इन्कम पनि यहाँनिर बढेको छ हामीले तपाईँले भनिहाल्यौँ होइन। अब अपरेटिङ प्रफिट चाहिँ अब त्यही अदर अपरेटिङ इन्कम बढेको कारणले गर्दाखेरि पनि अपरेटिङ प्रफिट 67.79% चाहिँ बढेको देखिएको छ भने प्रफिट 71.02% बढेको छ। यसरी हेर्दाखेरि लगानी गरौँ गरौँ लाग्ने अवस्था पनि देखिन्छ, 71% चाहिँ नाफामा ग्रोथ गरेको देखिन्छ, तर यही मात्रै इन्डिकेटर हेरेर लगानी गर्नु पनि त्यति उपयुक्त भने हुँदैन, तपाईँलाई हामी यो भन्न चाहन्छौँ। अब डिस्ट्रिब्युटेबल प्रफिट पनि तपाईँको 5 बढेको देखिन्छ होइन, अहिले हेर्दाखेरि तपाईँको यहाँनिर 1000 फिगरमा रहेको छ, 56 करोड चाहिँ देखिन्छ डिस्ट्रिब्युटेबल प्रफिट पनि, तपाईँले आफै पनि नम्बर अफ सेयरले भाग गरेर निकाल्न सक्नुहुन्छ, 16-17 चाहिँ त्यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी पनि तपाईँले निकाल्न सक्नुहुन्छ। एनपिएल भनेको नन पर्फर्मिङ लोन हो, यो भनेको खराब कर्जाको मात्रा हो, यो चाहिँ बढेको देखिन्छ, यसले चाहिँ संस्थालाई नकारात्मक प्रभाव पार्छ, यो 18% बढेको यो खराब कर्जाले पनि संस्थाको नाफालाई चाहिँ खुम्च्याउने गर्छ, त्यो कारणले गर्दाखेरि पनि यहाँ अलिकति खराब
बढ्दै खराब खर्चको बढ्दै गएको कारणले गर्दा अलिकति रिस्क देखिन्छ भने इपिएस त तपाईँको माथि प्रफिट 71% बढेको अवस्थामा इपिएस त नबढ्ने कुरो नै भएन होइन 57.18% चाहिँ इपिएस बढेको छ अर्निङ पर सेयर तपाईँको सेयरले गर्ने आम्दानी भनेको 21.93 रुपियाँ रहेको छ यो एकदमै राम्रो रहेको छ विकास ब्याङ्कको हिसाबले र ग्रोथ पनि राम्रो रहेको देखिन्छ तर यो चाहिँ सधैँभरि यति नै हुन्छ भनेर भन्न सकिँदैन किनभने नेट इन्ट्रेस्ट इन्कम नबढेर अदर अपरेटिङ इन्कमको कारणले गर्दाखेरि चाहिँ यो इपिएस बढेको हामी देख्न सक्छौँ त्यो कारणले गर्दाखेरि एग्रेसिभ भएर लगानी गर्नुपर्ने अवस्था पनि देखिँदैन हामीले यसमा चाहिँ बढ्छ यसको धेरै नै हुन्छ भनेर मूल्य हुन्छ भनेर पनि भन्न सक्ने अवस्था पनि छैन र यहाँनिर नेट वर्थ पर सेयर भनेको 164-150 माथि भयो भने सन्तोषजनक मान्न सकिन्छ र इपिएस हामीले पुरानो भिडियोमा नि भनेको थियौँ 15 माथि इपिएस भएको र 20 मुनि पिई रेसियो भएकोलाई हामीले सन्तोषजनक रूपमा लगानी गर्न सक्छौँ हाम्रो लगानी सुरक्षित हुन्छ भनेर हामी बारम्बार भन्ने गर्दछौँ पिई रेसियो 20.29 रहेको छ यसरी हेर्दा इपिएस हेर्दा पिई रेसियो हेर्दाखेरि भविष्यमा यसको मूल्य भनेको 450-510 15 हारारीमा चाहिँ रहन सक्ने अनुमान गर्न सकिन्छ 500 हाराहारीमा यसको एभरेजमा रहन सक्ने देखिन्छ यसको मूल्य र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुपर्ने हुन्छ हामीले भन्ने गर्छौँ डिभिडेन्डले कति दिन सक्छ तपाईँको आम्दानी तपाईँले गरेको लगानीमा कति एक्सपेक्ट गर्नुहुन्छ तपाईँले कति तपाईँको सम्पत्तिले आर्जन गर्छ त इन्कम कति गर्छ त भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि एभरेजमा 9.26% 76-77 यसरी एभरेजमा हेर्दाखेरि चाहिँ 12 हारारीमा डिभिडेन्ड दिएको देखिन्छ भने अहिलेको नाफाको ग्रोथ हेर्दाखेरि पनि लगभग 15% हारारीमा यसले यो वर्ष पनि डिभिडेन्ड दिन सक्ने चाहिँ बोनस सेयर होइन अथवा क्यास डिभिडेन्ड दिन सक्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ र तपाईँले 450 रेन्जमा लगानी गर्दा तपाईँलाई सुरक्षित हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ कस्तो लाग्यो हामीले प्रस्तुत गरेको भिडियो र तपाईँलाई कुनै पनि विषयमा कुनै पनि कम्पनीको विषयमा जान्नु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला धन्यवाद